गर्दै यहाँहरूले भर्खरै मात्र अन्तर्राष्ट्रिय मगर सेमिनार सम्पन्न गर्नुभएको छ, यसको लागि धेरै धेरै बधाई छ। धन्यवाद सर। अहिले जुन यहाँहरूले त्यो सेमिनारबाट एउटा ऐतिहासिक र महत्त्वपूर्ण विश्वभरिका मगरहरूका लागि मात्र नभएर अझै आदिवासी समुदायहरूका लागि हकको लागि विकासका लागि भनेर विशेष गरेर मगर समुदायको एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न गरेर जुन खालको निर्णयहरू घोषणा गर्नुभएको छ यहाँले, अब त्यो निर्णयहरू आफैमा एउटा ऐतिहासिक र आफैमा एकदमै महत्त्वपूर्ण रहेको छ। अब यसलाई चाहिँ जति पनि अहिलेका हाम्रो विगतका कुराहरू हेर्ने हो भने धेरै महत्त्वपूर्ण निर्णयहरू गर्ने, तर त्यसको कार्यान्वयनको पाटोहरू पितलो देखिन्छ नेपालको राजनीतिदेखि लिएर सबै ठाउँमा, होइन? अहिले नेपाल यो मगर अन्तर्राष्ट्रिय महासङ्घको त्यो निर्णयहरूमा पनि हामीले यसरी प्रश्न उठायौँ भने यहाँहरूले के प्रतिक्रिया दिनुहुन्छ? तपाईँको प्रश्नमा दम छ। नेपाल मगर सङ्घ लगायतका संसारभरिका मगर जातिका साझा सङ्गठनहरू, राष्ट्रिय सङ्गठनहरू अथवा चाहिँ अन्य साझा सङ्गठनहरूमा समेत चाहिँ र अन्य आदिवासी सङ्गठनदेखि लिएर नेपालको सन्दर्भमा चाहिँ अन्य सरकारी निकायहरूमा समेत या राजनीतिक दलहरूमा समेत चाहिँ निर्णय गर्ने तर त्यसको चाहिँ मोनिटरिङ नगर्ने अथवा त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ तपाईँको उत्तरदायी नहुने भन्ने खालको जो अभ्यास छ त्यसलाई हामीले हाम्रो कोसिस छ त्यसलाई तोड्नुपर्छ भन्ने हो। दोस्रो, आजसम्म मगर समुदाय र मगर समाजले जे अभ्यास गरेको छ त्यो अभ्यासको चाहिँ एउटा उच्चतम ठाउँमा या एउटा क्लाइमेक्समा चाहिँ हामीले एउटा विषय उत्थान गर्नु थियो। त्यो विषयको उत्थान चाहिँ अहिलेको अन्तर्राष्ट्रिय मगर महासङ्घ मार्फत अन्तर्राष्ट्रिय मगर सेमिनारको 2024 को जो आयोजना गरेर मगरमा अहिले उठ्नै नसकेको या उठाउन नसकेको र त्यसलाई चाहिँ आकार दिन नसकेको मगर जातिको सभ्यता र पहिचानसँग अथवा अस्तित्वसँग रिलेटेड चाहिँ मगरार चाहिँ सभ्यता र मगरार दर्शन अथवा चाहिँ जातीय पहिचानको विषय थियो। त्यो आजको दिनसम्म डकुमेन्टेसन भएको छैन, यसको बहस पनि गहिराइमा र मर्मका साथ चाहिँ भएको थिएन। त्यसो भएको कारणले अहिले हाम्रो यो मगर अन्तर्राष्ट्रिय सेमिनार 2024 ले जुन निर्णयहरू मगरार चाहिँ सभ्यता र मगर पहिचानलाई डकुमेन्टेसन गर्ने तथ्यहरूको आधारमा चाहिँ अनुसन्धान अध्ययन गरेर डकुमेन्टेसन गरेर मगरार दर्शनको विकास गर्ने जो लक्ष्य तय गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले 7 वटा गोलहरू 2030 भित्र चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ लक्ष्य तय गरेका छौँ। त्यो जुन 7 वटा गोलहरूलाई चाहिँ अब देशको चाहिँ परिस्थिति स्थिति अनुसार त्यो फ्रेममा रहेर चाहिँ हामीले राष्ट्रिय सङ्गठनहरूसँग अझै बढी चाहिँ परामर्श गरेर या अन्य स्कलरहरूसँग या सम्बन्धित अभियन्ताहरूसँग चाहिँ निकै चाहिँ छलफल विमर्श गरेर चाहिँ एकदम सान्दर्भिक कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। त्यो कार्ययोजनालाई अगाडि बढाउन र तपाईँको कार्यान्वयन गर्नको लागि काठमाडौँ घोषणा पत्रमा समेत चाहिँ हामीले घोषणा चाहिँ गरेका छौँ। आफ्नो कमिटमेन्टहरू अथवा सङ्कल्प पत्रहरू सङ्कल्प चाहिँ तपाईँको प्रतिबद्धताहरू त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले मसिनो ढङ्गले कार्ययोजना बनाउने, कार्यक्रम बनाउने र त्यो अनुसार चाहिँ कुन खालको कार्यक्रम अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी कार्ययोजना र कार्यक्रम बनाएर अगाडि बढ्छौँ। विशेष गरेर अब नेपालको मगरहरूको नेपालको मात्रै कन्टेक्स्टमा हेर्ने हो भने उनीहरूको आफ्नै समस्या छ। अहिले त अब विश्वभरि छरेर भारतको आफ्नै समस्या होला, भुटानमा आफ्नै समस्याहरू छन्। अब यो समग्र किनभने यो त अब विश्वभरिका मगरहरूकै एक ठाउँमा राखेर एउटा बकेटमा राखेर भनौँ न त्यसको समस्या समाधान गर्नका लागि यहाँहरू एकजुट हुँदै गर्दाखेरि अन्य देशहरू र अन्य ठाउँमा भएका मगरहरूको समस्या र नेपालको त्यो बिचको त्यो तालमेल छ नि जुन त्यसमा फेरि एउटा साझापन ल्याउन खोजिराख्नु भएको छ यहाँहरूले, त्यसमा के कस्ता खालका चुनौतीहरू देख्नु भएको छ यहाँ? खास गरी मगरहरूको साझा विषय जो खड्किरहेको विषय के थियो भन्दाखेरि संसारभरिका फरक फरक देश राज्य या कानुनमा बाँचिरहेका मगरहरूलाई, फरक फरक सिमानाले छेकिरहेका मगरहरूलाई चाहिँ एउटा लाइनमा जोड्ने त्यो विषय के हुन सक्छ, त्यो कडी के हुन सक्छ भन्दाखेरि अन्तर्राष्ट्रिय मगर महासङ्घले लामो समयदेखिको चाहिँ छलफल बहस र अध्ययन पछि चाहिँ मगरहरूलाई चाहिँ जोड्ने, संसारभरिका मगरहरूलाई जोड्ने एउटा मात्र चाहिँ कडी हो मगराट सभ्यता या मगर पहिचान।
या उनीहरूको इतिहास या उनीहरूको चाहिँ तपाईँको ब्लडको रिलेसन भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष भइसकेपछि उनीहरूको पहिचानलाई नै उनीहरूको चाहिँ सभ्यतालाई नै हामीले ठिक ढङ्गले तथ्यगत हिसाबले चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर त्यसलाई डकुमेन्टेसन गरेर साझा रूपमा त्यसरी चाहिँ जोड्ने संस्थागत हिसाबले सांगठनिक हिसाबले अन्तर्राष्ट्रिय मगर महासङ्घको सांगठनिक जालोमा जोड्ने र त्यसलाई सोचको हिसाबले चिन्तनको हिसाबले मुद्दाको हिसाबले सभ्यता र चाहिँ पहिचानको आधारमा जोड्ने तर देशको जुन चाहिँ आफ्नै खालका देशका चाहिँ फरक फरक तपाईँको इस्युहरू पनि छन् त्यो इस्युहरूलाई चाहिँ फेरि महासङ्घले निकै चाहिँ विचार गरेर निकै अध्ययन गरेर त्यो अनुसार चाहिँ आफ्नो देशमा चाहिँ हामीले सपोर्ट गर्ने उनीहरूलाई चाहिँ एडभाइस दिने या उनीहरूलाई चाहिँ तपाईँको टेक्निकली आइडिया दिने या अन्य चाहिँ तपाईँको कुनै पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिटीसँग या सङ्गठनसँग जोडेर अझ उनीहरूलाई चाहिँ सहज बनाइदिने जस्तै नेपालको सन्दर्भमा अहिले नेपालका मगरहरूलाई चाहिँ एकताबाट चाहिँ तपाईँको विभाजन गर्नको लागि राज्य संयन्त्रदेखि लिएर अन्य चाहिँ शक्ति केन्द्रहरू लागेका छन् यो नेपालका मगरहरूको अर्कै चाहिँ आफ्नै खालको इस्यु भयो या चुनौती भयो त्यसलाई प्रतिवाद गर्नको लागि महासङ्घले सपोर्ट गर्छ आइडिया दिन्छ र राष्ट्रिय संगठन नेपाल मगर संघलाई चाहिँ तपाईँको हरेक हिसाबले ब्याकअप दिन्छ अब भारतका चाहिँ मगरहरूको अहिले चाहिँ सिड्युल ट्राइबको जो आदिवासी जनजातिको चाहिँ पहिचान प्राप्तिका लागि राज्यद्वारा प्राप्तिका लागि उनीहरू आन्दोलित छन् अहिले पनि त्यसको अभ्यासमा छन् त्यस कारणले उनीहरूलाई चाहिँ भारतका आदिवासी जनजाति मानव जातीय रैथाने जाति हो भन्ने हिसाबले चाहिँ त्यो राज्यको संवैधानिक हिसाबले आइडेन्टिटी प्राप्तिको लागि जो लडाईँ लड्नु भएको छ त्यसमा हामीले सपोर्ट गर्ने हो त्यो जस्तै अन्य देशका भुटानको कुरा गर्नुहुन्छ भने त्यहाँ स्वतन्त्रता अझै छैन हेर्नुहोस् हामी खुल्ला हिसाबले चाहिँ उहाँहरू चाहिँ आफ्नो जाति समुदायको अधिकारको लागि विकासको लागि चाहिँ त्यो काम गर्ने त्यो सुविधा छैन अन्य मुलुकमा पनि त्यही हो त्यसो भएको कारणले ती चुनौतीहरूलाई हल गर्नको लागि पनि देश अनुसारको चाहिँ चुनौती समस्या इस्युहरूलाई अध्ययन गरेर महासङ्घले चाहिँ समन्वय गरिदिने सहयोग गर्ने र साझा रूपमा चाहिँ सबै मगरहरूलाई एउटा सांगठनिक जालोमा लिएर साझा मुद्दामा अगाडि बढाएर कम्तीमा विकसित आजको 21औं शताब्दीको विकसित मानव जातिको गति समाजको चाहिँ अभ्यास त्योसँग चाहिँ जोड्ने चाहिँ हाम्रो कोसिस रहन्छ। जस्तो विशेष गरेर अब यो पहिचान अस्तित्वको कुराहरू जति जुन हाम्रो तहको भनौँ न तपाईँहरूको जुन नेतृत्वको जुन उमेर समूहहरू हुनुहुन्छ उहाँहरूको जुन बुझाइ छ अब सबभन्दा ठुलो चुनौती पछिल्लो पुस्ताहरू भनौँ न युवादेखि लिएर पछिल्लो पुस्ताहरूमा त्यसलाई कति हस्तान्तरण गर्न सक्ने उनीहरूमा कति जागरण ल्याउन सक्ने भन्ने कुराले पनि निर्धारण गर्ला अनि यो सेमिनारमा अब त्यो पाटोमा भनौँ न पछिल्लो पुस्ताहरूमा केही त्यो हस्तान्तरण गर्ने र त्यो खालको जागरण ल्याउने खालको कुराहरूमा के कतिको ध्यान दिनुभयो र अब त्यस्तो के कार्यक्रमहरू ल्याउनु भएको छ यहाँले खास गरी अब पहिचान र सभ्यताको विषयमा नेपालमा चाहिँ चाहे राजनीतिक वृत्तमा भन्नुहोस् या तपाईँको सामाजिक वृत्तमा भन्नुहोस् या सत्ताको अथवा सरकारको वृत्तमा भन्नुहोस् यसको व्याख्या गलत ढङ्गले भइरहेको छ हरेक जाति समुदायको आफ्नै खालको तपाईँको सभ्यता पर्ख्युली चाहिँ तपाईँको जातीय पहिचान या आफ्नो इतिहास छ आफ्नो अस्तित्व छ त्यसलाई हरेक देशका राज्य सरकारले चाहिँ तपाईँको इम्पायर होइन त्यसलाई सम्वर्धन गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ डकुमेन्टेसन गरिदिनुपर्छ तर त्यो नेपालमा भएको छैन त्यसो भएको कारणले आज नेपालका मगर सहितका चाहिँ आदिवासीहरूले या अन्य जाति समुदायले चाहिँ हाम्रो पनि आफ्नो पुर्ख्यौली चाहिँ जातीय पहिचान छ हाम्रो पनि आफ्नो दर्शन छ त्यो लिखित होस् या अलिखित हाम्रो आफ्नै सभ्यता छ आफ्नै परम्परा छ आफ्नो प्रथा जनित चाहिँ तपाईँको शासन व्यवस्थाका चाहिँ इतिहासहरू छन् भन्दाखेरि चाहिँ अहिले तपाईँको यसलाई गलत ढङ्गले जातसँग मात्रै चाहिँ जोडेर जातिवादी चाहिँ विषय हो भन्ने हिसाबले गइरहेछ त्यो चाहिँ गलत हो त्यसो भएको कारणले अहिले हाम्रो अभ्यास यहाँ के रह्यो त भन्दाखेरि जो मगरार सभ्यताको प्रवर्धनका लागि र सम्वर्धनका लागि र त्यसको विकास गरेर चाहिँ मगरार दर्शनको जुन चाहिँ निर्माण गर्ने एउटा चाहिँ लक्ष्य तय गरेका छौँ त्यसको आधार निर्माण गर्नको लागि 2030लाई चाहिँ मगरार चाहिँ सभ्यताको चाहिँ तपाईँको एउटा अभियानको रूपमा लिएका छौँ त्यो भित्र 7वटा चाहिँ हामीले लक्ष्यहरू तय गरेका छौँ र त्यो लक्ष्यभित्र नयाँ पुस्ताहरूलाई कसरी हामीले एजुकेट गर्ने यो विषयमा दुनियाँको चाहिँ विकासको विषयमा पनि
दुनियाँको अभ्यासको विषयमा पनि र हाम्रो चाहिँ तपाईँको सभ्यताको विषयमा पनि नयाँ पुस्तालाई हस्तान्तरण र पुस्तान्तरण गर्नको लागि पहिलो कुरा चाहिँ तपाईँको हाम्रो आफ्नो लक्ष्यहरू चाहिँ फ्रेमिङ गरिदिनुपर्छ। त्यो लक्ष्य प्राप्तिका लागि हाम्रा चाहिँ गोलहरू क्लियर गरिदिनुपर्छ। त्यो गोलहरूलाई कार्यान्वयन गर्नको लागि कार्ययोजना चाहिँ बनाएर नै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ नै हामीले चाहिँ शिक्षामा युवाहरूलाई इन्भल्भ गराउने कुरामा होस् या तपाईँको शिक्षामा पनि तपाईँका आफ्नो औपचारिक अनौपचारिक शिक्षाहरू आफ्नो समुदायको आफ्नो समाजको शिक्षा भनेको अनौपचारिक शिक्षाभित्र पर्छ। त्यो लगायतका चाहिँ पेसा व्यवसायदेखि लिएर अन्य नेपाली समाजको चाहिँ तपाईँको संरचना बारेमा या दुनियाँको संरचना बारेमा अन्य देशका चाहिँ तपाईँको मानव समुदायको संरचना बारेमा विकासको बारेमा त्यहाँका चुनौतीको बारेमा भन्ने हिसाबले चाहिँ यो हाम्रो नयाँ पुस्तालाई चाहिँ कम्तीमा डकुमेन्टेसन गरेर काफी चाहिँ गाइडलाइन गरेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। जहाँसम्म मलाई लाग्छ अहिलेको यो हाम्रो अभ्यासले जो एउटा योजनाबद्ध हिसाबले लक्ष्य तय गरेर कार्ययोजना सहित अगाडि बढिसकेपछि त्यसले अवश्य पनि लक्ष्य मिट गर्छ र त्यो डकुमेन्टेसन प्रक्रिया चाहिँ ठिक ढङ्गले अगाडि बढिसकेपछि भोलिका पुस्ताले हामी जस्तै ओरल्ली या मौखिक रूपले मात्रै चाहिँ हाम्रो समुदायको या अन्य गैर चाहिँ मगरहरूको विषयमा चाहिँ उहाँहरूले बुझ्ने अध्ययन गर्ने त्यो स्थिति आउँदैन। उहाँहरूले सिधै चाहिँ त्यो अध्ययन गर्नको लागि जानकारी लिनको लागि या आफैलाई चाहिँ क्लियर गराउनको लागि त्यो जुन मगराट सभ्यता सम्बन्धी या मगरहरूको चाहिँ पहिचान सम्बन्धी चाहिँ निर्मित त्यो डकुमेन्टले चाहिँ अवश्य पनि चाहिँ त्यो क्लियर गराउनेछ भन्ने चाहिँ हाम्रो विश्वास छ। अब त्यो 2030 सम्मको जुन खालको लक्ष्य राख्नु भएको छ, हजुर, समृद्ध मगर समाज हुन त त्यो छोटो समयमै एउटा समृद्धै होला भन्ने त होइन, तर त्यसको लागि आधारहरू यहाँले सृजना गर्ने लक्ष्य राखिराख्नु भएको छ। अब त्यसको कार्यान्वयनको पाटोहरू स्टेप बाई स्टेप भनौँ न, अब त्यो छोटो समयमा गर्ने कुराहरूलाई चाहिँ अब कसरी लैजानुहुन्छ यहाँले? पहिलो कुरा त हामी चाहिँ जुन अहिले काठमाडौँ घोषणापत्र हामी निर्माण गरेका छौँ र त्यो घोषणा पत्रले तपाईँको हामी कसरी चाहिँ हाम्रो अभियानलाई अगाडि बढ्ने र तपाईँको हाम्रो सङ्कल्पहरू के हुन् त, जो हाम्रो चाहिँ मुख्य मगराट चाहिँ तपाईँको सभ्यता र मगर पहिचानलाई स्थापित गर्दै मगराट दर्शनको जो निर्माण गर्ने एउटा लक्ष्य तय गरेका छौँ, त्यो चाहिँ लक्ष्यमा प्राप्ति गर्नको लागि, लक्ष्यमा पुग्नको लागि राष्ट्र अनुसारको, देश अनुसारको, त्यहाँको परिस्थिति अनुसारको हामीले फ्रेमिङ गर्छौँ र फ्रेमिङ गरिसकेपछि चाहिँ हामीले कम्तीमा 30 सम्ममा काफी रूपमा त्यो आधारहरू निर्माण गर्ने र अभ्यास चाहिँ थालनी गर्ने र यसको चाहिँ सकेसम्म तपाईँको 30 सम्ममा केही चाहिँ लक्ष्यको सेरोफेरो पुग्ने त्यो नभएको खण्डमा चाहिँ कम्तीमा अर्को फेजमा चाहिँ त्यो लक्ष्य प्राप्ति गर्ने गरी नै हामीले तयारी गरिरहेका छौँ, जसको लागि आज मगर समुदायभित्र या मानव समुदायभित्र चाहिँ जसले तपाईँको आफ्नो बौद्धिकता निर्माण गरेर सूचना हासिल गर्नुभएको छ, प्राप्त गर्नुभएको छ, अनुभूति गर्नुभएको छ, त्यो सबै चाहिँ बौद्धिक स्कलरहरूलाई तपाईँहरूले यो महान चाहिँ अभियानमा साथ दिनुहोस्, ताकि मगर समुदायको यो खालको लक्ष्य चाहिँ यदि चाहिँ हामीले प्राप्त गर्नको लागि सक्सेस भयौँ भने भोलि अन्य समुदायले समेत चाहिँ यो खालको चाहिँ तपाईँको सेवा सुविधा अथवा चाहिँ यो खालको चाहिँ लक्ष्य प्राप्ति गर्नको लागि सहज हुन्छ। त्यसो भएको कारणले मगर या गैर मगर चाहिँ स्कलरहरूले, अभियन्ताहरूले, ज्ञाताहरूले, अनुभूति चाहिँ प्राप्त गर्नुभएका व्यक्तित्वहरूले यो महान कार्यमा जो मगर सहितको आम चाहिँ मानव जातिलाई चाहिँ नै तपाईँको रूपान्तरण गर्ने या उनीहरूको चाहिँ आफ्नो अस्तित्व र आफ्नो प्रफुल्लित पहिचानलाई स्थापित गर्ने यो तरिका, यो अभियानलाई नै तपाईँको सहयोग गर्नुभयो भने स्वाभाविक हिसाबले मगर सहितका चाहिँ आम मगर समुदाय लगायतका चाहिँ तपाईँको गैर मगरहरूको समेत चाहिँ राम्रो चाहिँ एउटा चाहिँ लक्ष्य प्राप्ति हुन्छ, साझा योगदान हुन्छ भन्ने कुरो चाहिँ हामीले विश्वास गरेका छौँ। विशेष गरेर जुनसुकै कामहरू गर्नका लागि पनि आर्थिक पाटोले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ नि। विशेष त यहाँहरूले मगरको लागि अध्ययन अनुसन्धानको लागि भनेर यो सेमिनारबाट नि 1 करोडको एउटा अध्ययन अनुसन्धान कोर्सको रूपमा नामाकरण गरेर यहाँहरूले कोर्स निर्माण गर्ने भनेर पनि घोषणा गरिसक्नु भएको छ। त्यो अब त्यो फन्डिङहरू कसरी कलेक्सन गर्दै हुनुहुन्छ यहाँहरूले? के छ त्यसमा अब कसैले यो राम्रो काम रहेछ, अब यसमा म जोडिन्छु, सहयोग साथसहयोग पनि गर्छु भन्ने मनहरू पनि हुन सक्छन्, या त त्यसका कुनै आफ्नै केही खालको तपाईँहरूले योजना के बनाउनु भएको छ आर्थिक सङ्कलनका लागि?
अब विगतदेखि अहिलेसम्मको मगरभित्रको अभ्यासले चाहिँ हामीलाई सिकायत के भएको छ त भन्दाखेरि मगरहरू विषयवस्तुमा केन्द्रित बहस या बौद्धिक विषयमा चाहिँ अझै काफी रूपमा अभ्यास गरेका छैनन्। बरु मगरहरू कहाँनिर अल्मलिरहेछन् त भन्दाखेरि मगरहरू कहाँ झुमिरहेछन् र कहाँ चाहिँ उनीहरूले लगानी गरिरहेछन् त भन्दाखेरि जहाँ नाचगान गरेर चाहिँ रमाइलो गर्ने ठाउँ मात्रै हुन्छ, सांस्कृतिक चाहिँ तपाईँको जुन चाहिँ एउटा कार्यको लागि मात्रै मगरहरूले हजारौं लाखौं चाहिँ तपाईँको आर्थिक सहयोग गर्न तयार हुन्छ। तर त्यसले चाहिँ समाजलाई के फिडब्याक दिन्छ दिँदैन। समाजलाई दीर्घकालीन हिसाबले त्यसले एउटा चेट सेटको तपाईँको योजना दिन्छ कि दिँदैन भन्दाखेरि त्यसले धेरै चाहिँ परसम्मको चाहिँ चेट र तपाईँको योजना दिँदैन। त्यसो भएको कारणले हामी मगरहरूले नाचगान रमाइलोमा मात्रै लगानी नगरौं। मगरहरूले आजसम्म चाहिँ आफ्नो चाहिँ दर्शन निर्माण गर्न सकेका छैनन् कि सभ्यता र पहिचानमा आधारित आफ्नो चाहिँ दर्शन विचार निर्माण गर्न सकेका छैनन्। त्यसैले जबसम्म यो सभ्यतामा आधारित जो विचार र तपाईँको हाम्रो सभ्यतामा आधारित चाहिँ जुन चाहिँ दर्शन निर्माण गर्न सक्दैनौं तबसम्म हरेक पुस्तालाई यो प्रश्नको चाहिँ तपाईँको उत्तर खट्किरहनेछ। त्यसो भएको कारणले मलाई जहाँसम्म लाग्छ आजसम्मको जो अभ्यासले चाहिँ सबै मगर तथा गैर मगरहरूले चाहिँ साँच्चीकै समाजलाई ठिक ढंगले व्यवस्थापन गर्ने हो भने उसको आफ्नै सभ्यता छ, त्यो सभ्यतामा टेकेर नै दर्शन निर्माण गर्नै पर्छ। त्यो दर्शन उसको लागि विचार हो जसले सारा दुनियाँसँग उसलाई पनि जोड्छ र विकास पनि गराउँछ र समृद्धि पनि गराउँछ। तेस्रो चाहिँ दुनियाँलाई साथ दिन अथवा सहयोग गर्न योगदान दिन पनि मद्दत दिन्छ। त्यसैले राष्ट्रिय संगठनहरू छन् जस्तै नेपाल मगर संघ जस्तो, भारत मगर संघ जस्तो, भुटान मगर संघ जस्तो, युरोपका मगर संघहरू छन्, अस्ट्रेलिया मगर संघ, क्यानाडा, युके अनि एसियन चाहिँ तपाईँको कन्ट्रीका चाहिँ मगर संघहरू छन्, बर्माका मगर संघहरू छन्, थाइल्यान्डका मगरहरू छन्। उनीहरूले संस्थागत हिसाबले समय यसमा योगदान दिनुहुनेछ किनभने यो मगरको लागि अत्यन्त एउटा उचाइको चाहिँ कार्य हो। दोस्रो जो मगर व्यक्ति व्यक्तित्व हुनुहुन्छ, चाहे पेसाको हिसाबले चाहे व्यवसायको हिसाबले या आफ्नै चाहिँ तपाईँको निकै मर्मका साथ मैले आफ्नो पुस्ताको लागि चाहिँ मैले लगानी गर्नुपर्छ कि मगरा दर्शन निर्माणको प्रक्रियामा अभियानमा भनेर मेरो पुस्ताको लागि मेरो पनि 1 रुपैयाँ हो, मेरो समाजको लागि मेरो पनि 1 रुपैयाँ हो, मेरो चाहिँ तपाईँको यो दुनियाँ र यो चाहिँ संसारको लागि मेरो पनि योगदान हो भनेर चाहिँ त्यो ढंगले चाहिँ लाग्नु हुनेछ र मलाई लाग्छ साँच्चीकै त्यसरी दिल खोल्ने र त्यो चेतना सहितका मेरो लागि होइन यो लगानी, यो मेरो भोलिका पुस्ताको लागि, मेरो समाजको लागि र यो संसारको लागि भन्ने खालको चाहिँ भावना सबैको मनमा जाग्यो भने 1 करोड होइन 1 अरब उठाउन पनि धेरै समय लाग्दैन कि। त्यसो भएको कारणले हामीलाई विश्वास छ यो अत्यन्त चुनौतीपूर्ण कार्य पनि हो र अत्यन्त चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ कार्य पनि हो। यो कार्यमा चाहिँ सबैले मन फुकाएर दिल फुकाएर दिमाग फुकाएर चाहिँ जोसँग जे छ त्यो सहयोग गर्नुहुनेछ। यदि आज त्यो चाहिँ यो कुराको मर्मलाई नबुझ्नु भएको खण्डमा यसको क्षति भोलि तपाईँको छोराछोरीलाई हुनेछ, भोलिको तपाईँको सन्ततिहरूलाई हुनेछ र हाम्रो समाज सदा चाहिँ यही प्रश्नको वरिपरि मात्र घुम्नेछ तर अन्ततः उसको विकास उसको आफ्नो सभ्यतामा चाहिँ ऊ चाहिँ अगाडि बढ्न सक्दैन र उसले समृद्ध बनाउन पनि सक्दैन, बन्न पनि सक्दैन, खुसी पनि हुन सक्दैन, सुखी पनि हुन सक्दैन भन्ने खालको चाहिँ विश्वासका साथ नै हामीले एउटा पहिलो सामान्य खुट्किलोको रूपमा नै 1 करोड मात्र चाहिँ फन्ड राइज गरेर थालनी गरौँ भन्ने खालको चाहिँ आह्वान गरेका। विशेष गरी यस्तो सामाजिक सङ्घ संस्थाहरूमा भनौँ न जुनसुकै अभियानहरू सञ्चालन गर्दै गर्दाखेरि त्यहाँ एउटा नेतृत्वको सबैभन्दा ठुलो भूमिका खेल्छ। उसले जसरी गाइडलाइन गर्छ, जसरी हाल्छ समाजलाई त्यो अभियानलाई अनि त्यसैको रिजल्टहरू पनि आउँछ। तर कतिपय ठाउँहरूमा कतिपय होइन अधिकांश यो सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व विकास भनौँ न एउटा दक्ष क्षमतावान नेतृत्व विकासका लागि पनि भनौँ न एकजना नेता बन्यो जस्तो मानिलिउँ तपाईँले एउटा नेतृत्व गरिराख्नु भएको छ, त्यसपछिको त्यसको उत्तराधिकारी भनौँ न मतलब त्यसपछिका अन्य ठाउँहरूमा आफ्नो तौर तब्कामा नेतृत्व गर्ने त्यो क्षमतावान व्यक्तित्व र आफैमा व्यक्तिगत हिसाबले त हुनु होला तर उहाँको पछाडि त्यो व्यावहारिक पाटोहरूले विभिन्न कारणहरूले आर्थिकदेखि लिएर सामाजिक पारिवारिक विभिन्न कारणहरूले गर्दाखेरि अनि त्यसपछि उहाँहरू पलायन हुने नेतृत्वहरू पलायन हुने धेरै समस्याहरू हामीले देखिराखेकै हो। अब यस्तो ठाउँहरूमा पनि यति किनभने यो त विश्वभरिकै लागि यहाँहरूले गरिराखेको अभियान र सिङ्गो एउटा मगर समुदायको लागि मात्र नभएर सिङ्गो समाजको लागि
निर्माण गर्दै गर्दाखेरि त्यो नेतृत्व उत्पादनका लागि यहाँले त्यसको कुराहरू चाहिँ कसरी गरिराख्नु भएको छ जसले चाहिँ सिङ्गो समाजलाई फेरि नेतृत्व गरेर अगाडि बढाउन सकोस्? नेतृत्वको निरन्तरता र नेतृत्वको निरन्तर उत्पादन या विकासको सवालमा चाहिँ आजसम्मको चाहिँ अभ्यासले के भन्छ त भन्दाखेरि हिजोदेखि आजसम्मको हाम्रो यो जुन फेज चाहिँ यो कोर्स छ यो वास्तवमा तपाईँको एउटा जागरण र सङ्गठित हुने कोर्सको रूपमा मात्रै चाहिँ त्यो चाहिँ बितेको छ। हामीले त्यसको क्रम चाहिँ हामीले चाहिँ ब्रेक गरिदिएको हो। अब त्यसको क्रमलाई चाहिँ भङ्ग गरेर नयाँ ढङ्गले चाहिँ हामीले विकास के गर्न खोजे त भन्दाखेरि यदि कुनै पनि नेतृत्वको निरन्तरता र अर्को पुस्तामा सोटो स्पोटको हिसाबले समेत चाहिँ त्यसको चाहिँ विकास उत्पादन हुने हो भने कुनै पनि सङ्गठनको तपाईँको कुनै पनि समुदायको कुनै पनि समाजमा चाहिँ आफ्नो सभ्यतामा आधारित तपाईँको दर्शनको चाहिँ विकास हुनै पर्छ। आफ्नो दर्शन र आफ्नो विचार जबसम्म चाहिँ विकास नगरेर अगाडि नबढ्दासम्म चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जुन चाहिँ पुस्ताको नयाँ पुस्ताहरूको नेतृत्वको तपाईँको निरन्तरतामा समस्या आउँछ। त्यसो भएको कारणले हामी आज आफ्नो सभ्यतामा आधारित चाहिँ तपाईँको हामीले दर्शन र चाहिँ विचारको किन चाहिँ कोसिस गरिरहेछौँ त भन्दाखेरि आज हामीले चाहिँ यो नगरेको खण्डमा यदि यो खालको अभ्यास नगरेको खण्डमा चाहिँ फेरि पनि एउटा कालखण्डमा फेरि पनि एउटा चाहिँ पुस्तामा गएर यो चाहिँ फेरि खट्किनेछ। त्यसो भएको कारणले यो विषयमा चाहिँ स्वभाविक हिसाबले हामी चाहिँ अब यो जुन दर्शनको विकास भइसकेपछि यो विचारको निर्माण गरिसकेपछि भोलि चाहिँ यो खालको चाहिँ संस्थागत हिसाबले नै उत्पादन हुने चाहिँ त्यो प्रक्रिया चाहिँ रोकिने छैन। यदि यो खालको चाहिँ दर्शनमा आफ्नै दर्शन र विचारमा आधारित चाहिँ संस्था सङ्गठनको निर्माण गर्न सकेनौँ भने फेरि पनि व्यक्तिगत हिसाबले व्यक्ति विशेषको हिसाबले भावनाको हिसाबले मात्रै चाहिँ त्यो नेतृत्वको निर्माण चाहिँ निरन्तर तल्लो पुस्तासम्म भावी पुस्तासम्म चाहिँ स्रोतै चाहिँ हस्तान्तरण हुने र विकास हुने त्यो समस्या हुन्छ भनेर नै हामीले यो अभ्यासको थालनी गरेका हौँ। हुन्छ, अन्तमा यो भिडियो मार्फत यो हेरिराख्नु हुने आम दर्शक श्रोताहरूका लागि के सन्देश दिन चाहनुहुन्छ? अहिले जो विभिन्न देशका चाहिँ राष्ट्रिय सङ्गठनहरू विभिन्न देशमा छरिरहेका चाहिँ मगर समुदायलाई सङ्गठित गर्नको लागि नेपाल मगर सङ्घ जस्तो, भारतीय मगर सङ्घ जस्तो, भुटान मगर सङ्घ जस्तो, बर्मा मगर सङ्घ जस्तो, अन्य मगर सङ्घ जस्तो चाहिँ अन्य देशकोले पनि त्यसरी चाहिँ एउटा सङ्गठन निर्माण गर्ने, जागरण ल्याउने, आफ्नो विषयमा चाहिँ समुदायलाई एजुकेट गराउने एउटा चेतनाको चाहिँ तपाईँको लहर छर्ने त्यो अभियान गरिरहेको छ र सबै खालका चाहिँ मगरहरूलाई, सबै देशका मगरहरूलाई, सबै देशका फरक फरक देशका नागरिक मगरहरूलाई चाहिँ जोड्नको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घको स्थापना भएको छ र यो अन्तर्राष्ट्रिय मगर महासङ्घले मगरहरूको साझा विषयलाई चाहिँ स्थापित गर्दै मगरको जो एकतालाई अझ कसिलो बनाउनको लागि हामीले चाहिँ अहिले यो एउटा अन्तर्राष्ट्रिय मगर सेमिनार 2024 स्थापना गरेर हामीले विषय केन्द्रित सवालमा चाहिँ आफ्नो काम थालनी गरेका छौँ र यो कामको लहर कहाँसम्म जोड्दैछौँ त भन्दाखेरि सिर्फ मगरमा मात्र नभएर संसारका विकसित मानव समुदाय र समाजसँग जोड्दै हामी संसारका राज्य या मानव समाजको साझा चाहिँ एउटा संवैधानिक फोरम छ संयुक्त राष्ट्र सङ्घसँग जोडेर त्यसले दिने अधिकारहरू, त्यसले दिएका र प्रावधानहरूलाई समेत चाहिँ मगर लगायतका चाहिँ कुनै पनि आदिवासी सहितका चाहिँ मानव जातिले उपभोग गर्ने गरी काम गर्नुपर्छ भन्ने हिसाबले विकसित समाज, विकसित मानव समुदाय र युएनसँग चाहिँ जोडेर चाहिँ मगरलाई पनि त्यो तहमा चेतनाको हिसाबले, विकासको हिसाबले, समृद्धताको हिसाबले, सङ्गठनको हिसाबले त्यहाँ पुर्याउनको लागि चाहिँ हाम्रो कोसिस रहनेछ। यसमा सबै राष्ट्रिय सङ्गठनदेखि लिएर संसारभरिका मगरहरूले यो महान कार्यमा मगर सहितको सबै समाज र दुनियाँलाई चाहिँ तपाईँको योगदान दिने कार्यमा चाहिँ तपाईँहरू खुलेर लाग्नुहोस्, खुलेर चाहिँ तपाईँहरू जुट्नुहोस्, योगदान दिनुहोस्। यसको समीक्षा, यसको चाहिँ मूल्याङ्कन भोलिको इतिहास र पुस्ताले गर्नेछन् भन्ने कुरो राख्दै म हाम्रो श्याम राणा लगायतका चाहिँ हाम्रो केशर थापा मगर लगायतका चाहिँ हाम्रो पत्रकार साथीहरूलाई मेरो विचार
जो अहिलेको सेमिनारको विचार चाहिँ व्यक्त गर्ने मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।